हेलो साथी, गुड इभिनिङ. होइन अहिले भनेको तपाईँको टाइम बेलुकाको. क्या दामी भ्यू! ओ माई गॉड, यस्तो भ्यूमा होइन हामी चाहिँ आज टक्क लगाएर घुम्न जान लागेका छौँ. हामी तिनजना अफिसियली भन्नुपर्दा एमसी स्ट्यान अस्ति नैको भ्लगमा देख्नुभएको थियो होला. एमसी स्ट्यान उहाँ पुरा टिकटक लाइभमा हुनुहुन्छ स्टिल पनि अहिले पनि. अनि उहाँ मेरो भाइ, ट्याटुवाला भाइ हो त्यो. अनि म होइन, हामी तिनजना चाहिँ आज पार्कमा, कुवेत सिटीको रिगाई भन्ने ठाउँमा पार्क एउटा छ, त्यो पार्कमा हामी चाहिँ जान लाग्छौँ घुम्नलाई क्या. अनि ए, इन्ट्रो चाहिँ मैले दिनै बिर्सिरहेछु. वेलकम ब्याक टु आवर युट्युब च्यानल नेपाली भ्लग 07. सरी ल, ढिलो भयो भने इन्ट्रो त दिइहालेँ. अब चाहिँ हामी ल गयौँ टक्क लगाएर पार्कमा, अनि त्यहाँको दृश्यहरू तपाईँलाई सबै देखाउनेछौँ. हामी मौसम चाहिँ अहिले घुम्न लायकको भएछ कि. दिनमा त कुनै पनि हालत हामी घुम्नै सक्दैनौँ कि भाइ. कस्तो हुन्छ दिनमा भन्दै न यार, यता आउने यार. कस्तो हुन्छ दिनमा भन्दै त? सुकुटी भन्छ मान्छे. मान्छे पुरा सुकुटी है. ओ तो वा तो वा तो वा. रोयल फार्मेसी हुने त्यो औषधी पसल होइन? त्यही हो, यही हो. यहाँ चाहिँ ग्राउन्ड छ एउटा, टक्क लगाएर हेर्नुहोस्, भ्यू देख्न सक्नुहुन्छ. फाइनली मैले तपाईँलाई चाहिँ यहाँको भ्यूहरू हल्का फुल्का देखाएँ होला, घाम डुब्न लगाएको प्लस अनि त्यहाँ एउटा जङ्गल जस्तो, त्यो देख्नुभयो नि जङ्गल जस्तो, त्यो चाहिँ पार्क हो क्या. त्यो चाहिँ पार्क हो होइन, जङ्गल जस्तो पार्क हो. पछाडिपट्टि घाम डुब्न लगाएको छ, त्यो चाहिँ पार्क हो. अनि हो, त्यो चाहिँ पार्क. हामी चाहिँ त्यहाँ जान लाग्यो क्या साथी. टक्क लगाएर मौसम अख्खा छ कि. दिनमा त घुम्नै सक्दैन क्या साथी, यस्तो सुकुटी बनाइदिन्छ मान्छेलाई. अघिनको भाइले भनिहाल्यो नि, दिनमा घुम्यो भने त पुरा सुकुटी बनाइदिन्छ क्या यहाँ त. ल साथी, म चाहिँ गएँ है. यहाँको बाटो यस्तो छ, यस्तो बाटोमा भिडियो बनाएको देख्यो भने त मार्दैला यार पुलिसले त. सिधै यहाँ हेर्नुहोस् त, ओ माई गॉड, यहाँको बाटोको नजाराहरू हेर्नुहोस् त साथी. हल्का मिस्टेक भयो भने मान्छेलाई मारिदिन्छ. यस्तो स्पिडमा गाडी आएर हुन्छ ल, यस्तो स्पिडमा. अब हामीले गाडी चलाउनु पर्ने हुन्छ कि, हाम्रो कामै त्यो डेलिभरी ड्राइभरको होइन. म चाहिँ हल्का खाली भएपछि बाटो कट्छु भनेको, गाडी आएको आएको छ. ल खजुर, खजुर साथी. ल तपाईँहरूलाई म खजुर देखाइदिन्छु है. आमा, माकुराको पुरा जाल परेछ खजुरमा त यहाँ. आमा, कत्रो कत्रो केटीहरूले पनि खेलिरहेको थियो यहाँ. यहाँ अलाउड छ या छैन? ए, सबैले मल चलाइरहेको छु. ल साथीहरू, हामी चाहिँ बबाल तरिकाले हिँड्दैछौँ है. बबाल तरिकाले, बबाल तरिकाले. तपाईँ पनि लाइभ बस्दा नि हटस्पट के काम लाग्यो? बिरालो, यहाँको बिरालो त यस्तो हुन्छ नि. अहिले खाना दिन लगाएको भनेर पाउनु खोज्छ माछाले बिरालो पनि. यसलाई खाना दिन लगाएको त थिएन नि, मैले यसो देखाउनु लगाएको नजारा. पुरा खाना दिन लाग्यो भनेर पुरा आउनु लाग्यो क्या. फाइनली हामी चाहिँ यसको भित्र एन्ट्री गर्न लाग्यौँ. यो चाहिँ मेन गेट रहेको छ है यहाँको. ल भाइ एन्ट्री हान्यो, म पनि एन्ट्री हान्छु. यहाँको है कुवेतको पार्क कस्तो रहेछ, यो खाडी मुलुकमा पनि पार्क कसरी बनाउँदो रहेछ कि. अछिमै होइन त यहाँ बालुवै बालुवाको ठाउँमा हरियो भनेको त अछिमै कुरा हो नि त है. ए भने यो यस्तो यस्तो छ, यता यता छ भनेर देखाएको कि यो सबै. यताबाट जाउँ न ए, यताबाट बेस के अरे कि बेस. कसले जित्दो रहेछ ल? ए, भाँचिँदैन थ्याट. कहाँ भाँचिन्छ त्यो? कसले जित्यो ल? अहिलेसम्म त भाइले जितिरह होइन, भाइले जितिरह अहिलेसम्म त. ल अहिले चाहिँ हामी पार्कको भित्री भागमा आइपुग्यौँ होइन. अनि हाम्रो साथीहरू सबैजना रमणीय पलमा पुरा मजा लिइरहेको छ. एमसी स्ट्यान्डले अब यहाँ के गर्न लाग्यो हेरौँ है, के गर्दो रहेछ यो मान्छेले यहाँ. तोबा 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 तोबा. ल अब एमसी स्ट्यान्डको अब हेरौँ न के गर्दो रहेछ यहाँ. हेरौँ एमसी स्ट्यान्डले यहाँ के गर्दो रहेछ हेरौँ है साथीहरू. नाम छ एमसी स्ट्यान्ड. अब आम्मा, चान्स पायो भने नेपालीले गर्छ भन्दै ऊ. ल हाम्रो चढेर त्यहीँबाट उत्रेछ, के गरे हौ त्यो भित्रबाट छिड्यो के.
Toba, Mcstan go, yeah, kola. You kola, and I like you much. You got to talk to Mcstan Le Hangama, the head of the blog. It's just a kola, and I like you, YouTube channel, subscribe where I know a lot. Top of you, only cotra kola, they know. Oh my god! Wow. Enos. Wow. single my stay. Double man say come single in a pretty idea. Okay, MC Stanley. What do you know about it? It's just a double video of Mazale and a pound or two. क्यों भइरा छ साथी के भइरा छ यहाँ या वन मैन आर्मी No, Tazmel, like you see, like a Tazmel, Amma Tova. And she's in Nepal and Naptol got it as a camera, a key got him, William, we had some at car. Tobal is just some at car, and like you said, like you're going to buy. Subscribe on board. Yes, to any. You want It's the one saying, sister, let's rap on your ninja. Entertainment fully, okay? Yeah, I was too goofy. You want to go to one man army on the Amma Dantara music and the way. Music? Oh, what I know. Return, reverse. Oh, you want to go reverse. Reverse when you're in Santa. Chuddy, You poor Matavala entertainment Gorayo Tabalamne, and Mazalayola. This currently Tabal is tested on the video, and I like your channel. Subscribe, Gonopori. You only bubble ball entertainment type of video, your channel mouse. Bye, Motaki Swat. Could be the go Batsaru, I was funny, you know. You've been match a little, I'm yours, and I have a Kikura Soto, and see, boy, I'm Rumko Karate Saga by rapper by Tony June. त्यो भाइहरु फुटबल खेल्नलाई यति एक्साइटेड छ जताततै जाउँ कि जाउँ भनिरा छ हैन हामी ठक्क आयम यो भित्र त घुम्दै हेर्दै यहाँ फुटबल म्याच भइरा रहेछ अब हामी योहरुसँग भन्छ कि के हामीसँग फुटबल म्याच तिमीहरु खेल्छौ खेल्छौ भोलि म्याच हामीसँग खेल्छौ भनेर सोध्न पर्यो के ओहो नेपाली दाइ हो
ल नेपाली दाइ हाम्रो यहाँ कुवेतमा किपरमा बस्दै आएछ ल ल पर्फर्मेन्स 1 2 उ त डाइभ हान्नको लागि रेडी छ है पोस्ट हाम्रो यत्रो सानो छ ऊ बल उता त्यही पनि यहाँ पुरा रेडीमा छ भोलि गेम खेल्न जाने हो कि भोलि ए भोलि हो एक्चुली यतातिर हेर्दै हाई गरिदियो कुवेतमा किपर बसिदिएको होइन तपाईँ कुवेतमा किपर बसे होइन तपाईँ ऊ हेर्नु आमा कुवेतमा आएर पनि यति ऊ हाम्रो मेन प्ले मुर्रा के राख्यो यो ए ढुङ्गाहरू ढुङ्गाको उयोहरू कस्तो अनि यहाँ पेन्ट कसरी भयो त यो आमामा दुबो पो रहेछ मासला है कस्तो डेन्जर हे दुबो लाइन पनि नजाने यार मैले त के माटो होला भनेको यार ल दाइ एउटा कुरा तपाईँलाई म सोधौँ यो त बच्चा बच्चीको लागि हाम्रो लागि हो हाम्रो लागि पनि हो नि हामी आएर खेल्न मिल्छ यहाँ बल ल्यायो भने कसैले रोकटोक गर्दैन आउनु न म हामी पनि त आउँछौँ त नि हो र ल भोलि हामी त्यसै आउँछौँ है यहाँ खेल्नको लागि ल हजुर हामी आउँछौँ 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 ल फाइनली हाम्रो चाहिँ यहाँ कुराकानी भयो हामी पनि खेल्न मिल्दो रहेछ यो गेटभित्र टक्क लाएर सबैजना खेलिरहेको छ आजको भ्लग यहीँसम्म सकाइदिउँ है कि सागर भाइबाट इन गरिदिने सागर भाइलाई भनेर इन गरिदिने सागर भाइ खुसी हुन्छ नि त ल साथी यो यो भनेको हाम्रो रुमको लागि एकदम खुसीको खबर हो क्या हाम्रो रुमको केटाहरूलाई यो कुरा भनिदिनु अह फुटबल खेल्ने भनेर यस्तो रमाउँछ अनि यो कुरा चाहिँ हामी रुममा गएर केटाहरूलाई अब सुनाउँछौँ होइन फुटबल खेल्न पाइने भयो केटाहरू भनेर सुनाउँछौँ अनि त्यसको एक्साइटेड खुसीले होइन खुसी भएर त्यो मुस्कुराट देखाउनेछौँ र अनि त्यतिमै हामी भिडियोलाई इन्ड गरिदिनेछौँ ल केटा फाइनली त्यो कुरा चाहिँ रुममा गएर सुनाउने भनेको तर सागर भाइहरू यहीँ आएछ हाम्रो केटाहरू सफ के होइन सब केटाहरू यहीँ आएछ अब त्यो खुसी खबर चाहिँ अहिले सुनाइदिन्छु म ल भाइ होइन एउटा कुरा तिमीलाई खुसी खबर सुनाइदिउँ यहाँ फुटबल खेल्न पाइन्छ अरे क्या कसम एलर्ट छ अरे हामीलाई पनि एलर्ट छ अरे यल्ला यल्ला हाबिबी माफी मुस्किला यस त्यहाँ खेलिरहेको छ अहिले पनि खेल्न सकिन्छ तर बल चाहिँ बलको प्रब्लम छ है सानो छ बल ल त्यही खुसी खबर मैले रुममा गएर सुनाउला र एक्साइटेडको हल्का खतरा पोस्ट लिउँला भनेको अब यहीँ आइहाल्यो भाइहरू